थबाङ गाउँपालिका विक्रम सम्वत 2073 सालमा संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयले 744 स्थानीय तह लागू गर्दा रोल्पामा साबिकका थबाङ, मिरुल र उवा गाउँ विकास समितिहरूलाई समेटेर थबाङ गाउँपालिका घोषणा गरिएको हो। होराईदेखि 166 किलोमिटर यात्रामा शहीद मार्ग र रोल्पाको दिबाङबाट करिब 74 किलोमिटरको उत्तर पूर्वमा पर्ने यस गाउँपालिकामा विशेषतः खाम मगर जातिको बसोबास रहेको छ। खामवासीहरूको बहुल्यता भएको यस क्षेत्रमा अधिकांश स्थानको नाम पछाडि बाङ शब्द जोडिएको पाइन्छ। बाङको अर्थ खाममा भाषामा चौर हुन्छ भने थबाङको अर्थ पहाडको काखको चौर भन्ने हुन्छ। तसर्थ पहाडको काखको बस्तीबाट थबाङ नामाकरण भएको पाइन्छ। समुद्र सतहदेखि करिब 1810 मिटर भन्दा माथि फैलिएको गाउँपालिकामा शीतोष्ण र समशीतोष्ण हावापानी पाइन्छ भने तापक्रम 5 देखि 29 डिग्रीसम्म रेकर्ड भएको पाइएको छ। अधिकांश घरहरूका छाना काठको फलेकबाट बनेका देखिन्छन्। करिब 55% साक्षरता भएको यस गाउँपालिकाका अधिकांश जनताहरू परम्परागत कृषि प्रणालीमा आबद्ध देखिन्छन् भने यहाँको आलु उत्पादन जिल्लामै सबैभन्दा राम्रो मानिन्छ। युद्ध पर्यटनको प्रचुर सम्भावना बोकेको थबाङ गाउँपालिका 10 वर्षे सशस्त्र जनयुद्धको उद्गम स्थलको रूपमा मानिन्छ। गाउँपालिकामा अवस्थित विभिन्न नदी नालाहरू, कृषि मैदान, हरियाली वन जंगल साथै जलजला क्षेत्रको धार्मिक र पर्यटकीय क्षेत्रले गर्दा क्रमश विकासको अग्रसर भइरहेको देख्न सकिन्छ। थबाङको ऐतिहासिक पृष्ठभूमि हेर्दा माओवादीको उद्गम थलोको रूपमा चर्चित थबाङ गाउँपालिका इतिहासलाई केलाउने हो भने विगत 60 वर्षदेखि मुलुकभित्र र बाहिर बहिष्कारवादी र कम्युनिस्ट गाउँ भनेर चिनिन्छ। सामूहिक निर्णय र आश्चर्यजनक एकता यहाँको विशेषता हो। मुलुकको अन्य स्थानको सामाजिक रहनसहन भन्दा भिन्न स्वभाव देखिन्छ यहाँको जनतामा। पञ्चायत बहुदल र गणतान्त्रिक कालको राज्यबाट गाउँलेले बेहोरेको विभेद र केही विशेषताहरू जिम्मेवार देखिन्छन्। यस क्षेत्रको इतिहास राम्ररी जान्ने मध्ये थोरै जीवित मध्येका 85 वर्षे बर्मन बुढामगरका अनुसार कृष्ण बहादुर झाँक्री मगर यस क्षेत्रको पहिलो मुखिया थिए। 2015 सालमा मालपोत कार्यालयले मुखियाको जिम्मेवारी पाएका कृष्ण बहादुर मुखियाको ज्यादतीको कारण मुखिया विरुद्ध पटक पटक विद्रोह गरियो। फलस्वरूप बर्मानको नेतृत्वमा किसानहरूको संगठन बनेर कम्युनिस्ट पार्टीको निर्माण गरियो। यसरी थबाङमा कम्युनिस्ट राजनीतिको बीजरोपण हुन पुगेको थियो। तत्कालीन राज्य पक्षद्वारा भएको ज्यादतीको कारण गाउँवासीहरूमा झन संगठित र बलियो भई सरकार विरोधी हुन पुगेको, जसको फलस्वरूप 2056 साल आइपुग्दा राज्य विरुद्धका विभिन्न चुनावहरू बहिष्कार गरे। 2058 सालमा संकटकाल लागू भएपछि तत्कालीन शाही नेपाली सेनाले 16 चैतमा ठूलो गाउँमा कैयौं घरमा आगो लगाई वितण्ड मचाएर गाउँलेहरूलाई जंगलतिर भाग्न बाध्य बनाए। त्यति मात्र नभई ठूलो परिणामको निसंग बदलाको कारबाही, शारीरिक यातना, बलात्कार, पक्राउ तथा हत्या जस्ता आतंकको काण्ड पनि राज्यद्वारा मचाइयो। यसरी 10 वर्षीय विद्रोहको थबाङबाट 28 जना, मिरुलबाट 23 जना, उवाबाट 22 जना, जेलबाङबाट 73 जना भन्दा बढी मारिए भने कैयौं अपाङ्ग, बेपत्ता र एकल महिला हुन पुगे, जसको तथ्याङ्क अझै पनि यकिन हुन सकेको छैन। यसरी सामूहिक निर्णय गर्ने परिपाटीको कारण थबाङ सधैँ विद्रोही बन्न पुगेको देखिन्छ। आदिवासी जनजातिले व्यक्तिलाई भन्दा समाजलाई ठूलो मान्दछन् र अगुवालाई आधारको साथ सत्कार र अगुवाको निर्णयलाई कार्यान्वयन गर्दछन्। यसै अनुरूप 2064 सालको संविधान सभा चुनावमा करिब सम्पूर्ण मत माओवादी पुष्पकमल दाहाललाई हालेर विजय बनाएका थबाङवासीले पुष्पकमल दाहालले रोल्पा छोडेपछि फेरि निराश हुन पुगे। 16औं वार्षिक उत्सव मनाउन आएका तत्कालीन माओवादीका अध्यक्ष पुष्पकमल दाहाल सहितको टोलीले थबाङवासीको विकास तथा बाटोघाटोको मागलाई चाँडै पूरा हुने आश्वासन दिएका थिए। यसरी विकास निर्माणमा थबाङले आजसम्म पनि सरकार तथा उच्च तहको नेतृत्व साथ पाएको देखिँदैन। खाम मगरहरू तथा थबाङी जनताहरूको यो विद्रोह तथा बलिदानले उच्च तहका अगुवाहरूको स्वार्थ पूर्ति गर्न झन सहायक भएको देख्न सकिन्छ भने यसको शिकार स्वयं थबाङीहरू हुन पुगेको इतिहासबाट स्पष्ट हुन्छ। हाल परिप्रेक्ष्यमा आइपुग्दा विगतका सम्पूर्ण तिता अनुभवहरूबाट माथि उठ्दै थबाङ गाउँपालिका पनि आर्थिक क्रान्तिमा उमेको देख्न सकिन्छ। शिक्षा क्षेत्रमा उल्लेखनीय प्रगति भएको छ भने बाटो घाटो तथा भौतिक पूर्वाधार विकास समेत राज्यद्वारा सहयोग प्राप्त गरिरहेको छ। यद्यपि विभिन्न क्षेत्रमा लगानी भए पनि लगानी अनुरूपको प्रतिफल
अझै पनि थबाङले देख्न सकेको छैन। थबाङ गाउँपालिकाको पूर्वमा सुनछय गाउँपालिका, पश्चिममा परिवर्तन गाउँपालिका, उत्तरमा पूर्वी रुकुम जिल्ला, दक्षिणमा रोल्पा नगरपालिका र सुनसरी गाउँपालिका रहेको छ। थबाङ गाउँपालिकाको कुल क्षेत्रफल 191.07 वर्ग किलोमिटर रहेको छ भने 2068 को जनगणना अनुसार 10,849 जनसङ्ख्या रहेको छ। नेपालको सांस्कृतिक विविधतालाई झल्काउने प्रमुख विषय भनेको स्थानीय चाडपर्व, भाषा, धर्म तथा संस्कृतिहरू हुन्। थबाङ गाउँपालिकाको जातीय, भाषिक, धार्मिक रूपमा विविधता बोकेको गाउँपालिका हो। यसै कारण स्थानीय चाडपर्व तथा संस्कृतिहरूमा पनि विविधता पाइन्छ। यस क्षेत्रमा बसोबास गर्ने जात जाति अनुसारको फरक फरक चाडपर्व तथा जात्राहरू मनाइने गर्दछ। यस स्थानमा केही महत्वपूर्ण मेला लाग्ने स्थानहरू पनि छन्। यस गाउँपालिकाका पुराना संस्कार, सभ्यता र संस्कृतिहरू पनि छन्। मगर को बहुल्यता रहेको यस क्षेत्रमा माघे संक्रान्ति पछिको ठूलो पर्व मानिने भूमि निकै भव्यताका साथ मनाइन्छ। वर्षायामसँगै आउने प्रकृति प्रकोप नहोस् भनेर भूमिको पूजा गर्ने महोत्सव करिब 1 हप्तासम्म मनाइन्छ। भूमि पूजा गर्दा प्रकोपहरू नहुने मगर समुदायको विश्वास छ। प्रत्येक वर्ष हुने भूमि नाश प्रतियोगितामा यस गाउँपालिका नै प्रथम हुँदै आइरहेको छ। थबाङ गाउँपालिकालाई पर्यटकीय एवं धार्मिक स्थलको रूपमा एक नमुना गाउँपालिकाको रूपमा चिनाउन सक्ने अवस्था छ। हालै मात्र नेपाल सरकारले घोषणा गरेको पर्यटन वर्ष 2020 को 100 गन्तव्य स्थान मध्ये एक थबाङको जलजला क्षेत्र परेको छ। करिब समुद्र सतहदेखि 3500 मिटरको उचाइमा रहेको जलजला क्षेत्र यही थबाङ गाउँपालिकामा अवस्थित रहेको छ। त्यति मात्र नभई युद्ध पर्यटनको प्रचुर सम्भावना भएको यस गाउँपालिकामा विभिन्न पर्यटकीय स्थलहरूको पहिचान तथा संरक्षण र विकास गर्नुपर्ने आवश्यक देखिन्छ।